वेलकम टु नेक्स्ट लेक्चर। हामी यसमा चाहिँ माउथको मोडिफिकेसन पढ्छौँ हैन। अनि यसमा हामी एन्टेनाको बारेमा पढ्छौँ। अनि so let's start. Mouth is very important organ of insect head, right? Mouth is used to manipulation, ingestion of food, चपाउन हैन, मेस्टिकेसन गर्न मद्दत गर्छ हैन, खान मद्दत गर्छ। Insect feed on plant part. Nature of mouth part is one of an important aspect which is used to identify crop damage and step taken to prevent them. हामीले माउथ पार्ट किन स्टडी गर्नु पर्यो भनेपछि इन्सेक्टले क्रपलाई ड्यामेज गर्ने चाहिँ माउथले हो। अनि माउथको त्यो ड्यामेजिङ स्ट्रक्चरहरू देखेर हामीले त्यही अनुसारको प्रिभेन्सन युज गर्न सक्छौँ। लाइक सकिङ माउथ पार्टहरू एफिडको हुन्छ, लिफओभरको हुन्छ हैन। कुनै इन्सेक्टले कोतर्छ, कुनैले होल बनाउँछ हैन। त्यो सबै स्टडी गरेर त्यसै अनुसारको प्रिभेन्सन हामीले अपनाउन सक्छौँ हैन। सो माउथको स्टडी र यसको मोडिफिकेसन हेर्नु चाहिँ जरुरी छ। सो यसको मोडिफिकेसनमा फर्स्टमा आउँछ बाइटिङ एन्ड च्युइङ टाइप। दिस टाइप अफ माउथ इज फाउन्ड इन ग्रासहोपर, ककरोच, क्रिकेट, caterpillar, beetle. It is used to biting, chewing and swallowing food. Labrum, maxilla, mandible, labium, hypopharynx. Mouth part of cockroach, biting and chewing type. You can see in figure. Mandibles or labrums or medium, hypopharynx. यसले यो चाहिँ बाइटिङ एन्ड च्युइङ हैन, टोक्छ अनि चबाउँछ, त्यो टाइपको माउथ पार्ट छ हैन। अनि त्यसपछि आउँछ पाइचिङ एन्ड सकिङ माउथ टाइप। पाइचिङ एन्ड सकिङ माउथ टाइपमा यो मस्किटोहरुमा पाइन्छ हैन। दिस टाइप अफ मोडिफिकेसन इज युज्ड टु सकिङ द प्लान्ट जुस फाउन्ड इन ट्रू बग हैन, बेड बग, रेड कटन बग, rice, earhead bug, aphids, jacids, mosquito. Both mandible and maxilla are modified into long, cylinder, sclerotized needle-like structure called stylates. Mandible र maxilla modified हुन्छ हैन, मोडिफाइड हुन्छ, लामो पातलो स्वीट लाइफको स्टाइलेट्समा मोडिफाइड हुन्छ। अनि त्यो स्टाइलेट्सहरु चाहिँ प्लान्ट र एनिमलको टिस्युमा छिर्छ। अनि त्यो प्लान्ट र एनिमलको टिस्युमा अथवा छिर्यो भने तिनले के गर्छ, त्यहाँबाट एउटाले इन्जेक्ट सेलिभा गर्छ, अर्कोले चाहिँ फ्लुइड सक गर्छ हैन। हाइपोफेर्निक्स, द स्टाइलेट इन्क्लुड टू मैंडिबल, टू मैक्सिला एन्ड लेब्रम एन्ड हाइपोफेर्निक्स हैन। one is used to inject saliva and another is suck the fluid. हाइपोफेर्निक्सले सेलिभा गर्छ, इन्जेक्ट गर्छ, सेक्रेट गर्छ भनेपछि जो ल्याब्रम छ त्यसले चाहिँ के गर्छ, फ्लुइड सक गर्छ हैन। यु क्यान सी इन फिगर अन लेफ्ट साइड हेड छ, कम्पाउन्ड आई छ, एन्टेना छ। त्यसपछि आयो माउथ पार्टमा मैक्सिलरी पल्प, लेब्रम, एपिफेर्निक्स, मैंडिबल, हाइपोफेर्निक्स, मैक्सिला, लेबियम, लेबेला। माउथ पार्ट अफ मस्किटो, बाइटिङ एन्ड च्युइङ टाइप अथवा सकिङ टाइप है। अब chewing and lapping mouth type. Chewing and lapping mouth type. This type of mouth is used for taking solid and liquid food such as pollen and nectar, honeybee. Labrum and mandible are biting type. Maxilla, labium, hypopharynx combine together to form sucking proboscis. मैक्सिला, लेबियम र हाइपोफेर्निक्सले के गर्छ, सकिङको काम गर्छ हैन। द ग्लोसा इज युज्ड फर ग्यादरिङ हनी एन्ड अल्सो हेल्प टु स्मेल द टेस्ट। अब यो फिगर हेरेर बुझौँ हैन। लेफ्ट साइडको फिगरमा चाहिँ पुरै हेड स्ट्रक्चर दिएको छ, आई छ, एन्टेना छ, माउथ पार्ट छ हैन। लेट्स गो टु राइट साइड। माउथ पार्टमा मैंडिबल र ल्याब्रम चाहिँ के हो, बाइटिङ मा हेल्प गर्छ भनेपछि मैक्सिला, लेबियम एन्ड हाइपोफेर्निक्स के गर्छ, सकिङ गर्छ। मैक्सिला,
labium and hypopharynx ले सकिङ गर्छ. Similarly जो ग्लोसा छ सेकेन्ड लास्टमा ग्लोसा used for gathering honey and also help to smell and taste. हैन chewing and lapping mouth type कसको छ हनी बीको छ. Similarly, spawning mouth type. Spawning mouth type are used to sponge and suck the liquid food material. Houseflies and blowflies. Housefly र blowfly कुन अर्डरमा पर्छ? अर्डर डिप्टेरामा पर्छ है. हैन यसमा चाहिँ के हुन्छ भने चाहिँ त्यहाँदेखि कुनै पनि फुड मेटेरियलहरुबाट के गर्छ? सक गर्छ. फ्लुइड लिक्विड सक गर्छ हैन. The proboscis consists of labium with grouped on its anterior surface. Anterior surface मा के छ? labium छ जसले चाहिँ त्यहीबाट चाहिँ उले सक गर्ने हो हैन. त्यसैको हेल्प मद्दत लिएर. Proboscis composed of 3 part: rostrum, hastellum, labium. फिगरमा दिएको छ हैन. rostrum छ, hastellum छ and labium. Mandible are absent. एक नम्बर कुरा बुझ्नलाई mandible यसमा के हुन्छ? absent हुन्छ. maxilla represented by the maxillary pulp हैन. You can see in figure. Ocellular plate with ocelli, compound eye, antennae आयो. त्यसपछि आयो mouth part को फर्स्ट टाइम छ rostrum अनि rostrum, hastellum र labium के हो? proboscis को पार्ट हो. अनि क्लाइपेस आयो maxillary pulp चाहिँ कस्तो हो भने चाहिँ maxilla मोडिफाइड रिप्रेजेन्ट एज maxilla-लाई रिप्रेजेन्ट गर्छ हैन. यसमा चाहिँ के हुन्छ? mandible एब्सेन्ट हुन्छ राइट. अब आयो साइपनिङ माउथ पार्ट टाइप. यो चाहिँ बटरफ्लाईहरुमा पाइन्छ. फर्स्ट एक्जाम्पल हैन. बटरफ्लाई मोथहरुमा चाहिँ साइपनिङ माउथ पार्ट पाइन्छ हैन. साइपनिङ माउथ पार्ट. माउथ पार्ट कन्सिस्ट अफ सकिङ ट्युब और प्रोबोसिस. ट्युब लाइक हुन्छ यहाँ फिगरमा देखाएको छ. त्यो बादरको पुच्छर जस्तो छ नि यो ट्युब टाइपको यो प्रोबोसिस. मैन्डिबल आर टोटली एब्सेन्ट. यसमा नि मैन्डिबल एब्सेन्ट हुन्छ हैन. लाइक त्यो स्पोनिङ माउथ पार्ट टाइपमा पनि मैन्डिबल एब्सेन्ट हुन्छ. ग्ली अफ अ मैक्सिला फर्म अ मेजर पार्ट अफ माउथ पार्ट. बोथ द ग्ली टुगेदर टु फर्म अ सकिङ प्रोबोसिस कोइल्ड एन्ड केप्ट बिलो द हेड ड्युरिङ नो फिडिङ. नो फिडिङको टाइममा खाना नखानेको टाइममा यिनीहरूले त्यो प्रोबोसिसलाई हैन आफ्नो लुकाएर राख्छ. कोइलेट भएर लुकाएर राख्छ. यदि जुन टाइममा खाने टाइम आयो हैन खाने टाइम आयो फिडिङको टाइम आयो भने चाहिँ दे स्ट्रेन्थ अफ ड्यू टु हाई प्रेसर अफ हेमोल्याम्प हैन. हेमोल्याम्पको मद्दतले त्यो हाई प्रेसर क्रिएट गराएर त्यो अगाडि आउँछ अनि त्यसले सक गर्छ हैन खान्छ त्यसको मद्दतले. अब हेमोल्याम्प इज अ सर्कुलेटरी फ्लुइड अफ इन्भर्टिब्रेट एनिमल है. इन्भर्टिब्रेट एनिमलमा त्यो सर्कुलेटरी फ्लुइडलाई हेमोल्याम्प भन्छ. इक्जाम्पलमा यसको इक्जाम्पल मोथ र बटरफ्लाइज. अब rasping and sucking mouth type. Rasping and sucking mouth type. The labrum, labium, bases of maxilla are modified to form a smaller tubular cone called mouth cone. The maxilla are modified into stylet. Maxilla stylet मा modified हुन्छ. Right mandible is absent and left mandible is modified as a stylet. The figure मा छ maxillary pulp, labial pulp, labium, maxillary and mandibular stylet. Right mandible absent हुन्छ while left mandible stylet मा परिणत हुन्छ stylet हुन्छ. Stylet are inserted into plant. Plant मा insert गर्छ टिस्यु मा जान्छ त्यहाँदेखि ooze out cell sap suck by the applying mouth cone. Mouth cone को हेल्पले सक गर्छ हैन. यो चाहिँ कसमा पाउँछ भने चाहिँ सकिङ इन्सेक्टहरु छ हैन. त्यो फिगरमा देखाएको छ हेडको स्ट्रक्चर. नाउ एन्टेना एन्ड देयर मोडिफिकेसन. हामी एन्टेना र तिनीहरुको मोडिफिकेसनको बारेमा पढ्छौं. सर्टली पढ्छौं एकदम हैन. अनि त्यसको फंक्सनको बारेमा पनि पढ्छौं. इन्सेक्ट एन्टेना आर सेन्सरी organ present on head. हेडमा प्रेजेन्ट हुन्छ हैन. एन्टेना आर arise from mandible in certain larva and adult. कुनै लार्भा र एडल्टहरुमा मेन्डिबलबाट राइज भएको हुन्छ. अब इन्सेक्टको एउटा सिम्पल फंक्सन के हो भनेपछि यसले चाहिँ
डिटेक्ट गर्छ इन्फर्मेसनहरू हैन, लाइक मोसन, इन्सेक्ट हेर्दाखेरि त्यसको ओरिएन्टेसन, अर्डर, सुँग्छ हैन, साउन्ड र ह्युमिडिटी पनि यसले मेजर गर्छ, भेराइटी अफ केमिकल क्यू एन्ड युज्ड फर कम्युनिकेसन, राइट। स्ट्रक्चर अफ एन्टेनामा फ्लेजिलम, पेडिसेल, एन्टिफेयर, पार्ट अफ हेड क्याप्सुल, स्केप। अब यसको अलि स्ट्रक्चर अलि अर्कोमा हेरौँ हैन। Structure of antenna. Antenna is divided into three parts, consisting of a basal scape and the second pedicel, and tip usually several annuli and flagellum. Typical the figure मा antenna को structure मा scape छ, pedicel छ, flagellum छ। So SPF भने चाहिँ के हो? Scape, pedicel, flagellum. Scape, pedicel, flagellum, SPF हैन। अब स्केपमा के छ? यो चाहिँ बेसल सेगमेन्ट हो हैन, हेडसँग एट्याच्ड हुन्छ। इट इज एट्याच्ड टु हेड, जनरली लार्जर देन द अदर सेगमेन्ट, अदर सेगमेन्ट भन्दा ठुलो हुन्छ। अट्याच्ड विथ एन्टेनियल सकेटमा त्यो हुन्छ। पेडिसेल, सेकेन्ड सेगमेन्ट अफ अ एन्टेना, कन्टेन स्पेसल सेन्सरी स्ट्रक्चर। यसमा चाहिँ जोन्स्टन अर्गान पेडिसेलमा हुन्छ है, जोन्स्टन अर्गान। अनि फ्लेजिलम, सेगमेन्ट इन्क्रिज इन नम्बर अफ सर्टेन इन्सेक्ट। त्यो फ्लेजिलममा चाहिँ के हुन्छ भनेपछि बाहिरको सराउन्डिङ अथवा इन्सेक्टको हेबिट्स अनुसार हैन मोडिफाइड भइरहेको हुन्छ। त्यही मोडिफिकेसन चाहिँ अब हामी पढ्न गइरहेछौँ फ्लेजिलमको हैन, इन्सेक्टको एन्टेनाको फ्लेजिलमको मोडिफिकेसन। सो यो छ यसमा चाहिँ एरिस्टेट, लेमिलेट किराहरूको छ हैन, सेरेट यस्तो स्ट्रक्चरको हुन्छ। फ्लेभलेट, मोनालिफर्म, सिटासियस, जेनिक्युलेट, प्ल्युमोज, पेक्टिनेट, क्लेभलेट हैन, स्टाइलेट। अब टाइप्स अफ एन्टेना। टाइप्स अफ एन्टेनामा चाहिँ फिलिफर्म, थ्रेड लाइक, ग्रासहोपर, सिटासियस, विप ब्रिस्टल, ककरोच हैन, मोनालिफर्म, स्ट्रिङ अफ बिड्स, टर्माइट्सहरुमा त्यो बिड्स भन्ने चाहिँ मालाको दाना टाइपको हुन्छ हैन, टर्माइट्सको एन्टेना चाहिँ। पेक्टिनेट, कोम लाइक, काइयो जस्तो, फिमेल एर्किड मोथ। बाइपेक्टिनेट, डबल कोम लाइक, मेल लेम एन्ड ट्रेड मोथ, मलबेरी सिल्क मोथ। सेरेट, स लाइक, पल्स बिटलहरुमा छ। क्लेभेट, क्लब बटरफ्लाइजहरुमा छ। क्लेभेट विथ हुक, क्लब्ड एन्टेना विथ हुक, स्किपर बटरफ्लाइजहरुमा छ। क्यापिटेट, क्लब्ड विथ नोब, रेड फ्लोर बिटल। जेनिक्युलेट, इल ब्लोड एन्ड आन्ट हनीबी। लेमिलेट, प्लेट लाइक, राइनोसेरस बिटल, चाफर बिटलहरुमा। फ्लेभिलेट, फिदर लाइक, स्टाइलोपिड्स। प्ल्युमोज, ब्रश लाइक विथ डेन्स हेयर, मेल मस्किटोहरुमा। पाइलोज, ब्रश लाइक विथ स्पार्फ हेयर, फिमेल मस्किटोमा। एरिस्टेट, एन्टेना विथ एरिस्टा, हाउसफ्लाइहरुमा एरिस्टेट। स्टाइलेट, एन्टेना विथ स्टाइल, रोबर फ्लाइजहरुमा छ। यो चाहिँ याद गर्नै पर्छ हैन, आफ्नो मेहनतले भन्ने कुरा हो, मजाले पढ्ने। फंक्सन अफ एन्टेना मेनली सर्भ एज अ sensory organ responding to touch, smell, odor, humidity, temperature, as well as air current or wind speed. अनि जोन्स्टन organ चाहिँ पेडिसेलमा हुन्छ हैन, यसले चाहिँ अडिटरी organको काम गर्छ। साउन्ड र एयरको करेन्टलाई यसले रिस्पोन्ड गर्छ हैन, त्यो सम्बन्धी। अनि एन्टेना हेल्प इन सेक्सुअल डाइमर्फिजम, फिमेलले मेललाई एट्र्याक्ट गर्नु हैन, त्यो एन्टेनाको मद्दतले हो। एन्टेना इज युज्ड फर क्ल्यास्पिङ द फिमेल ड्युरिङ कपुलेसन हैन। हेल्प द मेन्डिबल फर होल्डिङ प्रे एन्ड द मेस्टिकेसन अफ फुड मेटेरियल, त्यो प्रेलाई होल्ड गर्न पनि एन्टेनाको मद्दतले हुन्छ। ओरिएन्टेसनमा पनि हेल्प गर्छ हैन, अर्डरमा पनि, स्मेलमा पनि एन्टेनाको धेरै फङ्सन छ। So thank you. If you have any question, comment in comment box. Thank you.